बीपी कोइराला सहित नेपाली काँग्रेसका नेताहरू मेलमिलापको नीति लिएर भारतबाट स्वदेश फर्किएको 43 वर्ष पूरा भएको छ। 8 वर्षको भारत प्रवासपछि 2023 साल पुस 16 गते काँग्रेस नेताहरू बीपी कोइराला, गणेशमान सिंह, रामबाबु प्रसाई, शैलजा आचार्य, कुमबहादुर खड्का लगायतका नेता राष्ट्रिय एकता तथा मेलमिलापको नारा लिएर नेपाल फर्किएका थिए। 43औं मेलमिलाप दिवसको अवसर पारेर देशैभर काँग्रेसले विभिन्न कार्यक्रम गरी मेलमिलाप दिवस मनाएको हो। मेलमिलाप दिवसको कार्यक्रमका लागि देशका विभिन्न ठाउँमा काँग्रेस नेताहरूलाई खटाइएको थियो। काठमाडौँमा भएको कार्यक्रममा सभापति शेरबहादुर देउवासहितका नेताहरूले सम्बोधन गरेका छन्। सभापति देउवाले सरकार एकलौटी ढङ्गले अघि बढिरहेको भन्दै त्यस विरुद्ध आन्दोलनमा जाने चेतावनी दिएका छन्। कर्मचारी तन्त्रलाई समेत पार्टीको नियन्त्रणमा राख्न खोजेको दावी गर्दै सभापति देउवाले त्यस विरुद्ध आफ्नो पार्टी सङ्घर्ष गर्न बाध्य हुने बताएका छन्। उनले बीपी कोइरालाले सुरु गरेको मेलमिलाप दिवसको सान्दर्भिकता उस्तै रहेको भन्दै सरकारसँग मिलेर जान तयार रहेको समेत बताए। कमिटेड ब्युरोक्रेसी, कमिटेड पुलिस र कमिटा राम्रो राख्न चाहँदै हामी न्युट्रल जुडिसियरी, इन्डिपेन्डेन्ट जुडिसियरी अनि न्युट्रल ब्युरोक्रेसी, न्युट्रल आर्मी, कुनै पोलिटिकल अफिलिएसन, पोलिटिकल डिफरेन्सबाट मुक्त र ए पोलिटिकल आर्मी पुलिस चाहन्छु। त्यस्तै काँग्रेस नेता गगन कुमार थापाले काँग्रेस नेतृत्वको सरकारले जारी गरेको संविधानको सार्थक कार्यान्वयन गर्ने दायित्व काँग्रेसकै भएको बताए। उनले कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकारसँग प्रजातान्त्रिक मूल्य, मान्यता र संस्कार नरहेको आरोप लगाए। उनले बीपीको मेलमिलापको नीति अनुसार काँग्रेसले जनतासँग सम्बन्ध राम्रो बनाएर सरकार विरुद्ध लाग्नुपर्ने समेत बताए। नेपाल कम्युनिस्ट पार्टीको जेट चलाउने दुईटा पाइलट हुनुहुन्छ। दुईटा पाइलट मध्ये एउटा पाइलटलाई सङ्घीयता मनै पर्दैन, अर्को पाइलट जस्तै संसदमा उद्घोष गर्नुभयो, मलाई लोकतन्त्र मन पर्दैन। इन्जिन गणतन्त्रको छ, त्यो इन्जिन चल्दै चल्दैन। दुईटा पाइलट हुनुहुन्छ, एउटालाई सङ्घीयता मन पर्दैन, अर्कोलाई लोकतन्त्र मन पर्दैन। उहाँहरूलाई यसै गरिकन चलाउन दिइराख्यो भने यो प्लेन दुर्घटनामा पर्छ। त्यसैले काङ्ग्रेसको जिम्मा हो संघीय लोकतान्त्रिक गणतन्त्र चलाउने जिम्मा लिएर बसेको शक्ति बरालिएको बेलामा त्यसलाई ठिक ठाउँमा ल्याउने जिम्मा काङ्ग्रेस हो। 2017 सालमा तत्कालीन राजा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकार बर्खास्त गर्दै निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेपछि कोइराला सहितका नेतालाई 7 वर्ष जेल चलान गरिएको थियो। 2025 सालमा बीपी सहितका काँग्रेस नेता भारत प्रवासमा गएको र 8 वर्षपछि भारतमा अपमानित हुनु परेको र भारतले आफ्नो अनुकूलमा नेपालको राजनीति अघि बढाउन चाहेको निष्कर्ष निकाल्दै बीपी सहितका नेता नेपालमा राजासँगै हातेमालो गर्न सकिने तर पराई भूमिमा बस्न ठिक नहुने भन्दै फर्किएका थिए। तर विमानस्थलबाटै काङ्ग्रेस नेताहरूलाई पक्रेर सुन्दरीजल बन्दी गृहमा लगिएको थियो। त्यही दिनको सम्झनामा काङ्ग्रेसले हरेक वर्ष मेलमिलाप दिवस मनाउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ।